नमस्कार, युनिभर्सल न्यूज टाइम मा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्स बाट। चालू आर्थिक बजेटको अर्धवार्षिक समीक्षाको सर्वेक्षण प्रतिवेदन प्रतिनिधि सभामा पेश। समीक्षा मार्फत चालू बजेट घटाएर 15,49,979,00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 ,
आत्महत्या गर्न बाध्य मानिसहरूलाई सुरक्षित गर्न सरकारको ध्यान आकर्षण। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पुनः उपनिर्वाचन हुँदै आउँदो वैशाख 10 गते उपचुनाव गर्ने निर्वाचन आयोगको निर्णय। उद्योगी व्यवसायीद्वारा फागुन 5 गते बैंक विरुद्ध संयुक्त सड़क आन्दोलन गर्ने घोषणा। पहिलो चरणमा सम्पूर्ण बैंकिङ कारोबार बन्द गर्ने चेतावनी। र केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन फागुन 11 गते हुने। उद्घाटन खेलमा नेपाल पुलिस क्लब र सादोबाटो युथ क्लब खेल्ने। न्यूज अब विस्तारमा। सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार दिउँस प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। विक्रम सम्वत 2052 फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 मंसिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। उपप्रधान तथा अर्थमन्त्री पौडेलले चालू आर्थिक वर्षको बजेटको आकार घटाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा चालू आर्थिक बजेटको अर्धवार्षिक समीक्षाको सर्वेक्षण प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्दै 2 खर्ब 44 अर्ब अर्थात 14% बजेट घटाएका हुन्। अर्थमन्त्री पौडेलले चालू बजेट तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपियाँ बराबरको ल्याएका बजेट चालू आर्थिक वर्षको बजेट समीक्षा मार्फत घटाएर 15 खर्ब 49 अर्ब 900 करोड 77 लाखमा झार्नु भएको छ। उहाँले 13 खर्ब 41 अर्बको राजस्व संकलनको लक्ष्य पनि घटाएर 12 खर्ब 44 अर्ब 75 करोड बनाउनु भएको छ। उहाँले खर्च नहुने बजेट अर्थ मन्त्रालयमा समर्पण गरेर पठाउनु पर्ने बताउनु भएको छ। यसअघि अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको समेत पुनः प्राथमिकीकरण गरी कार्यान्वयनमा लैजानु पूर्व सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमति लिने, चालु आर्थिक वर्षमा थप दायित्व सिर्जना गर्ने गरी नयाँ कार्यक्रम तथा आयोजना प्रस्ताव नगर्ने, विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई सही अनुसार आन्तरिक समायोजन प्रस्ताव गर्न सक्ने, खर्च हुन नसक्ने बजेट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम अर्थ मन्त्रालयमा समर्पण गर्ने। अर्थमन्त्री पौडेलले चालू खर्चमा मितव्यय कायम गरी खर्चलाई पुनः प्राथमिकीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले चालू खर्च 10 खर्ब 21 अर्ब 92 करोड 84 लाख र पुँजीगत तर्फ 3 खर्ब 13 अर्ब 84 करोड 16 लाख र वित्तीय व्यवस्था मार्फत 2 खर्ब 14 अर्ब 21 करोड 77 लाख अर्थात 93.05% खर्च हुने अनुमान सरकारले गरेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी सालको वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। आइतबार निर्वाचन आयोगले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा विक्रम सम्वत 2080 साल विकास वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोग नेपालका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले चितवन क्षेत्र नम्बर 2 मा 2080 साल वैशाख 10 गते उपनिर्वाचन हुने मिति निर्धारण गरेको बताउनु भएको छ। उहाँले चैत 20 गते मनोनयन पत्र दाखिला गर्ने र दावी उजुरीका प्रक्रिया 21 र 22 गते हुने र 23 गते अन्तिम नामावली प्रकाशनका साथै निर्वाचन चिन्ह वितरण गर्ने बताउनु भएको छ। उहाँले त्यसपछिको 15 दिन निर्वाचन प्रचार प्रसार गर्न पाउने र अन्तिमको 48 घण्टाको समयमा कुनै पनि प्रचार प्रसारका कार्यक्रम गर्न नहुने बताउनु भएको छ। 23 गते चाहिँ हामीले अन्तिम नामावली प्रकाशन गर्छौँ र त्यही दिन हामीले निर्वाचन चिन्ह समेत वितरण गर्ने गरी निर्णय गरिसकेका छौँ।
र 23 गते यसरी निर्वाचनको मनोनयन पत्र दाखिला दाबी उजुरी अनि अन्तिम नामावली प्रकाशन र चिन्ह समेत वितरण गरिसके पछाडि अनि त्यहाँबाट निर्वाचनको प्रचार प्रसार लगायतका अवधिहरू सुरु हुन्छन्। लास्टको अन्तिमको 48 घण्टा चाहिँ त्यो शून्य समय रहन्छ। सोभन्दा बाहेक 15 दिन चाहिँ निर्वाचन प्रचार प्रसार गर्न पाउने गरी हामीले समय समेत निर्धारण गरेर कार्यतालिका प्रकाशित गरिसकेका छौँ। यसअघि निर्वाचन हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै चितवन दुईमा सांसद पद रिक्त भएको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले लघुवित्तको कारण धेरै मानिसहरूले आत्महत्या गर्ने गरेको भन्दै सो विषयमा अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै सांसद भण्डारीले लघुवित्तको चर्को ब्याजदरका कारण धेरै मानिसहरूले आत्महत्या गर्ने सम्मको अवस्था आएको भन्दै यस सम्बन्धमा अनुसन्धान हुनुपर्ने बताउनु भएको हो। उहाँले लघुवित्तका कारण बढी जसो महिलाहरूले आत्महत्या गर्ने गरेका भन्दै यसबारेमा सरकार मौन बसेको बताउनु भएको छ। उहाँले लघुवित्तका कारण आत्महत्या गर्न बाध्य मानिसहरूलाई सरकारले सुरक्षित गर्नुपर्ने बताउनु भयो। अनुसन्धान गरेर दोषीलाई कानुनी दायराको कारवाहीको दायरामा ल्याउनु पर्ने सांसद भण्डारीको भनाई छ। नेकपा एमालेका सांसद रघुजी पन्तले विशिष्ट व्यक्तिहरूको सवारी जनतालाई अप्ठ्यारो नपर्ने गरी व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। राष्ट्रपतिको सवारीका क्रममा सुरक्षा प्रबन्ध गर्ने जिम्मा सरकारको भए पनि अनाहकमा राष्ट्रपतिले गाली खानु परेको उहाँले बताउनु भएको छ। सांसद पन्तले यस विषयमा गम्भीर हुन प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भयो। अहिलेको राष्ट्रपतिको निबन्ध अगाडि पनि टिप्पणी भयो र उहाँले पनि यसलाई सरल र सहज बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। तर अस्ति म आफै पनि एक घन्टा जाममा परेँ र एम्बुलेन्स पनि जाममा पर्यो र सरकारले यो बारेमा यो सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल खुकुलो र सुरक्षाको दृष्टिकोणले नि उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने तर राष्ट्रपति जस्तो गरिमामय संस्थाले चाहिँ यस बापतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। यसमा किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन, त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले हिमाली जिल्लाहरूमा फागुन 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भएकाले तुरुन्तै किताब उपलब्ध गराउन माग गर्नुभयो। तर अहिलेसम्म किताब पुर्याइएको छैन, भर्खरै हिजो मात्र एउटा पत्र प्राप्त भएको छ। यो पत्र चाहिँ तपाईँको मानव स्रोत शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चलानी नम्बर 86 को सूचना अनुसार 77 जिल्लामा वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु हुने भनेको छ, जहाँ कि हिमाली जिल्ला जुम्ला लगायत सबै ठाउँमा यही फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुँदैछ। बाँकी 2 महिना त्यहाँको विद्यार्थीले गुच्छा खेल्नका लागि होइन सभापति महोदय, सरकारले मतपत्र छाप्न सक्छ त किताब छाप्न किन सक्दैन? यो क्वेसन हो। छिटोभन्दा छिटो किताब उपलब्ध गराइयोस्। उहाँले मतपत्र छाप्न सक्ने सरकारले किन समयमै पुस्तक छाप्न सक्दैन भन्ने प्रश्न समेत गर्नुभयो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थिति र जनतालाई परेको समस्याको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक परिस्थितिको सम्बन्धमा आफ्नो धारणा राखेका छन् भने विभिन्न प्रकारका समस्याहरूको समाधानका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गराउन माग गर्नुभएको छ। कास्कीमा 30,000 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको भन्दै उनीहरूको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद महेश कुमार बर्तौलाले किसानले आवश्यक मल पाउन नसकेको भन्दै तुरन्त मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद योगेश कुमार भट्टराईले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद रमा कोइराला पौडेलले भक्तपुर जिल्लामा खानेपानीको अभाव भएकाले मेलम्ची खानेपानी आयोजना भक्तपुरमा पुर्याउनु पर्ने बताउनुभयो। त्यस्तै चिया बगानमा काम गर्ने मजदुरहरूको पारिश्रमिक वृद्धि गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद रामहरि खतिवडाले भूकम्प पीडितले
पाउने भनिएको 3 लाख रुपियाँ अझैसम्म नपाएको भन्दै कहिलेसम्म 3 लाख दिने हो भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले सबै पालिकासम्म कहिलेसम्ममा सडक पिच भइसक्छ सोको जवाफ मन्त्रीहरूले संसदमा आएर दिनुपर्ने पनि बताउनुभयो। सरकारले राष्ट्रसभामा पेश गरेको नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक हाल विधान समितिमा छलफलको क्रममा रहेको छ, तर विश्वविद्यालय छाता ऐनलाई नै प्राथमिकतामा नराखेर विश्वविद्यालयको विधेयक ल्याउनु गलत भएको भन्दै विधेयक फिर्ता लैजानुपर्ने माग सांसदहरूले गरेका छन्। हेरौं यो रिपोर्ट। सरकारले राष्ट्रिय सभामा पेश गरेको नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक हाल विधान समितिमा छलफलको क्रममा रहेको छ, तर यता शिक्षाविदहरूले स्वार्थ बाँझिने गरी सरकारले नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक ल्याएको टिप्पणी गरेका छन्। संघीय शासन प्रणालीको एक कार्यकाल अवधि सकिँदा पनि संघीय शिक्षा ल्याउन नसकेको सरकारले विश्वविद्यालय छाता ऐन नल्याई एउटा मात्र विश्वविद्यालय बोक्नु गलत हुने उनीहरूको तर्क रहेको छ। शिक्षा ऐन र विश्वविद्यालय छाता ऐनलाई थाती राखेर नयाँ विश्वविद्यालय खोल्ने बाटो खोल्नु गलत हुने विज्ञहरूको भनाइ छ। शिक्षाविद विद्यानाथ कोइरालाले समग्र शिक्षा प्रणालीमा सुधारको आवश्यकता भएकाले पाठ्यक्रमको सुधार, शैक्षिक संस्थाको मोडालिटी तय गरिनुपर्ने र त्यसका लागि संघीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन नै ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले राजनीतिक दलका नेताहरूले एक एकवटा विश्वविद्यालय बोक्नु ठिक नहुने तर्क गरेका छन्। अब खालि त्यो पाइपलाइनमा भएकोमा एउटा एउटा विश्वविद्यालय बोकेर हिँडिरहनु भनेको सांसदहरूको गरिमा भन्दा कमजोर हो। बरु छाता ऐन लिएर आएर छाता ऐन अन्तर्गत अब देशलाई कतिवटा विश्वविद्यालय चाहिन्छ, किनभने शिक्षा आयोगको प्रतिवेदनमा हामीले त स्पष्टसँग लेखेका थियौँ, 2074 पनि लेख्यौँ, 2075 पनि लेख्यौँ, कतिवटा चाहिन्छ विश्वविद्यालयहरू, त्यो विश्वविद्यालयहरू कहाँ कहाँ भन्ने हो भनेर चाहिँ नक्साङ्कन गरेर त्यो एकल विश्वविद्यालय कसरी हो, बहु विषयक विश्वविद्यालय कसरी हो, कुन ठाउँमा सरकारी हो, कुन ठाउँमा निजी हो, कुन ठाउँमा सार्वजनिक के अरे सरकारी साझेदारीको किसिमको कुराकानी हो, यो भनेर टुङ्गो गर्न चाहिँ बरु नेतृत्वले गरोस्, एउटा एउटा विश्वविद्यालय बोकेर नहिँडोस्। यस्तै शिक्षाविद डाक्टर राजकुमार ढुङ्गानाले सरकारले अर्को नयाँ विश्वविद्यालयको एजेन्डा अघि सार्नु गलत भएको टिप्पणी गरेका छन्। विश्वविद्यालयमा विद्यार्थीहरूको संख्या अत्यन्तै न्यून रहेको बेला नयाँ खोल्ने प्रस्ताव सरकारले अघि सार्न नहुने उनको भनाइ छ। अहिले भइरहेका विश्वविद्यालयमा नभएको कुरा यो नयाँ विश्वविद्यालय खडा गर्ने बित्तिकै आउँछ त, किनभने तपाईँको नयाँ विश्वविद्यालय खडा हुने बित्तिकै जुनसुकै नयाँ विश्वविद्यालय खडा होस्, त्यो विश्वविद्यालय नयाँ निर्माण गर्नुभन्दा भइरहेका विश्वविद्यालय, जस्तै उदाहरणको लागि तपाईँले त्रिभुवन विश्वविद्यालयलाई चाहिँ को एउटा पुनर्संरचना गर्ने, काठमाडौँ विश्वविद्यालयको गुणस्तरमा अझै तपाईँको के अरे त्यसमा गुणोत्तर भनौँ न एक किसिमको त्यसमा त्यसको गुणस्तरमा वृद्धि गर्ने, त्यसपछि भएका अरू विश्वविद्यालयहरूलाई चाहिँ त्यो प्रदेश केन्द्रित भएर त्यो प्रदेशमा चाहिँ आवश्यकता अनुसारको जुन विद्यार्थीहरूको माग त्यहाँको जुन मानव संसाधनको विकासमा चाहिँ उनीहरूलाई केन्द्रित गर्न सक्ने अवस्था नभएसम्म। संविधानविद खिमलाल देवकोटाले पनि प्रदेशको अधिकारलाई हस्तक्षेप हुने गरी सरकारले नेपाल विश्वविद्यालय विधेयक ल्याएको दावी गरेका छन्। सरकारले विधेयक ल्याउँदै गर्दा कानून निर्माणको दिग्दर्शनलाई समेत पालना नगरेको दावी संविधानविद देवकोटाले गरेका छन्। विधेयकमा कम्तीमा औचित्य र कारण, आर्थिक टिप्पणी, त्यसपछि डेलिगेटेड लेजिस्लेसन बनाउनु पर्ने पावर डेलिगेट अधिकार प्रत्याजनको सूची, त्यसपछि व्याख्यात्मक टिप्पणी, कम्तीमा यति 5 चिज चाहिँ अनिवार्य रूपमा लिएर आउनुपर्छ भन्ने हाम्रो नियमावलीको बन्दोबस्त हो। तर यी सबै कुरामा यसको आर्थिक टिप्पणी पर्याप्त छैन, कारण औचित्य र कारण त्यो चित्तबुझ छैन, प्रत्याजित व्यवस्थापनसँग सम्बन्धित केही चाहिँ श्रृङ्खलाहरू छन्, तर तिनको चाहिँ नियमावली कार्यविधि खाका के हो त्यो कुरा छैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको व्याख्यात्मक टिप्पणी छैन। सरकारले राष्ट्रिय सभामा पेश गरेको नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक हाल विधान समितिमा छलफल भइरहँदा गैर सरकारी संस्थाबाट सञ्चालन हुने विधेयक सरकारले प्रस्तुत गर्न नमिल्ने टिप्पणी विज्ञबाट आइरहेको छ। यसै गरी संघीय शिक्षा ऐन र विश्वविद्यालय छाता ऐनलाई नै प्राथमिकतामा नराखेर विश्वविद्यालयको विधेयक ल्याउनु गलत भएको भन्दै विधेयक फिर्ता लैजानु पर्ने माग सांसदहरूले गरेका छन्। चिकित्सकहरूले स्वास्थ्य सेवा बन्द गर्ने आन्दोलन स्थगित गरेका छन्। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीको क्रममा प्रहरीले ट्रमा सेन्टरका चिकित्सकमाथि गरेको हातपातको विरोधमा आइतबार देशभरका स्वास्थ्य सेवा बन्द गरिएको
थियो। नेपाल चिकित्सक संघको आह्वानमा भएको आन्दोलन सरकारसँग वार्ता भएसँगै आन्दोलन स्थगित भएको हो। घटनामा संलग्न सबै सुरक्षाकर्मीहरूको सम्बन्धमा एक हप्ताभित्र छानबिन गरी दोषीलाई कारवाही गर्ने सहमति भएपछि आन्दोलन स्थगित भएको हो। त्यसै गरी घाइते चिकित्सकहरूको उपचारको व्यवस्था नेपाल सरकारले गर्ने सहमति पनि भएको छ। पनि चिकित्सक चाहिँ घाइते भएर अस्पतालमा भर्ना भएको सन्दर्भमा चाहिँ त्यसलाई पनि तत्कालै छानबिन गरिकन सातै दिनभित्रमा त्यो जो जो अरू पनि एकजना सुरक्षाकर्मीलाई त कस्टडीमा लिइसकेको छ, अब अरू पनि जो जो सुरक्षाकर्मीहरू त्यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि के भन्छ छानबिन गरी उहाँ त्यो दोषीहरूलाई पनि कारवाहीको दायरामा विदिन अ विक टाइम लिने भन्ने कुरामा निर्णय भएको छ। उहाँले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूको सुरक्षालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्ने पनि सहमति भएको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले भारतसँग कूटनीतिक पहल बिना भैरवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न नसकिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानिर्देशक अधिकारीले भैरवा र पोखरा विमानस्थलबाट अहिले नै लाख खोज्ने बेला नभइसकेको भन्दै विमानस्थलमा अन्तर्राष्ट्रिय उडान बढाउन भारतसँग सरकारले वार्ता गर्न आवश्यक रहेको बताउनुभयो। महानिर्देशक अधिकारीले विमानस्थलको बारेमा छिमेकी देशहरूमा उडान माग्ने र प्रचार प्रसारको कामलाई पनि तीव्र बनाउँदै लग्ने विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने बताउनुभयो। उहाँले भैरवा विमानस्थल चलायमान बनाउन विमानस्थल केन्द्रित गतिविधि बनाउनु पर्नेमा जोड दिनुभयो। हाम्रो दुवैजना दुइटै देशको भारतको चिनको दुवैको इन्ट्रेस्ट के अरे मिट भयो भने विनिङ सिचुएसन भयो नि हामीले पाउने हो। यसलाई त बाटैबाट समाधान गर्नु पऱ्यो रुटको कुरो। तर रुटो कारणले भैरवा सञ्चालन भएन भन्ने कुरा चाहिँ होइन, त्यति मात्रै होइन त्यो कुरो। अब भैरवाबाटै रुट दियो भने पनि हेर्नु चाहिँ हजुरको उसको त्यहाँ आर्मी इन्स्टलेसन छ, अहिले हामी जान दिएको छ, माथि आउँदाखेरि 10,000 फिटबाट माथि हामीलाई दियो भने नेपालमा ल्याएर फेरि घुमाएर फेरि ल्यान्ड गर्नु पऱ्यो नि त। त्यसले हाम्रो अहिले भएको ट्राफिकलाई पनि त्यसले डिस्टर्ब गर्छ। त्यस कारणले यो यो प्राविधिक कुराहरूमा चाहिँ अलिकति संवेदनशील पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। होइन त्यो रोडको कारणले मात्रै भइरहेको छ, अहिले मैले भने भैरवा नचलेको कारण चाहिँ त्यही नै हो। यसलाई हामी सबै नमिलेसम्म चल्दैन। महानिर्देशक अधिकारीले पोखरामा भएको दुर्घटनामा विमान धेरै नै तल आइसकेपछि ल्यान्डिङ प्रक्रिया सुरु भएको भन्ने गुनासो आएकाले त्यसलाई सम्बोधन गर्न 1,000 फिट माथि नै सबै व्यवस्थापन गरेर मात्रै ल्यान्डिङ गर्नुपर्ने नियम ल्याएको बताउनुभयो। प्रोसेस फलो गर्नुपर्छ, प्रोसिड्युर फलो गर्नुपर्छ। यद्यपि यसले अलिकति हामीलाई काठमाडौँको ट्राफिकमा चाहिँ के हुन सक्छ भने आइएफआर भन्ने प्रोसिड्युर पुरा फलो गरेर आउनु भएकोले अहिले जति हामी ट्राफिक ह्यान्डल गरेका छौँ त्यो ट्राफिकमा अलिकति घटी चाहिँ हुन्छ। तर अब पाइलटले चाहिँ अब मैले देखेको छु म आउँछु भनेर भन्ने अवस्था रहेन, उसले प्रोसिड्युर इन्स्ट्रुमेन्ट भएको ठाउँमा उसले त्यो फलो नै गर्नुपर्छ। त्यो नियम हामीले अनिवार्य रूपमा लागू गरेको छ। विमानको मौजुदा स्थिर उचाइ स्टेबलाइज अल्टिट्युड भन्छौँ हामी, होइन यो पनि अलिक प्राविधिक विषय हो। अहिले चाहिँ जस्तो अस्ति पोखरामा एकैको जहाज चाहिँ अलिक तल भयो भन्ने हिसाबको कुराहरू नै आइरहेको छ नि, त्यसलाई हामीले सम्बोधन के गर्यो भने 1,000 ल्यान्डिङ गर्नुभन्दा पहिला जुन उसले गर्छ त्यो 1,000 फिट हाइट चाहिँ उसले मेन्टेन गर्नुपर्छ। अब महानिर्देशक अधिकारीले उडान पूर्व बाध्यकारी रूपले उडान सुरक्षा जोखिम मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। अब पालो बिजनेस न्यूजको भिरकुटी मण्डपमा क्यान इन्फोटेक 2023 मेलामा 3,00,000 मानिसले अवलोकन गरेका छन्। आइतबार मेलामा 3,00,000 मानिसहरूले मेलाको अवलोकन गरेको कम्प्युटर एसोसिएसन महासङ्घका क्यानका अध्यक्ष रञ्जित कुमार पोदारले बताउनु भएको छ। उहाँले काठमाडौँमा सकेपछि इन्फोटेक 7 आगामी दिनमा पनि 7 प्रदेशमा पनि सञ्चालन हुने बताउनु भएको छ। उहाँका अनुसार प्रदेश मध्य प्रदेशमा फागुन 5 फागुन 9 गतेसम्म, सुदूरपश्चिम प्रदेशमा फागुन 13 गतेदेखि 17 गतेसम्म, गण्डकी प्रदेशमा फागुन 26 गतेदेखि फागुन 30 गतेसम्म र बागमती प्रदेशमा चैत 2 गतेदेखि चैत 6 गतेसम्म क्यान स्पोटेक हुनेछ। हाम्रो चाहिँ अब प्रदेश लेभलबाट पनि हुन गइरहेछ, जस्तै धनगढीमा हुँदैछ 16 गतेदेखि फागुनको, त्यस्तै गरी चैतको 2 गतेदेखि मकवानपुर हेटौँडामा हुँदैछ, त्यसै गरी वीरगन्जमा हुन लागेछ, पोखरामा हुन लागेछ, मोरङमा हुन लागेछ, विराटनगरमा, त्यहाँ पनि आफ्नो आफ्नो क्षेत्रबाट गइदिने अनुरोध गर्दछु।
प्रदेशिक कर्णाली र लुम्बिनी प्रदेशमा पनि चाँडै नै क्यान इन्फोटेकको आयोजना मिति घोषणा हुने बताइएको छ। क्यान इन्फोटेक 2023 यही माघ 24 देखि 29 गते आजसम्म सञ्चालन भएको हो। फागुन 5 गते उद्योगी व्यवसायीहरूका 9 महासंघ र 38 संघहरूले बैंकहरू विरुद्ध संयुक्त सड़क आन्दोलन घोषणा गरेका छन्। संघर्ष समितिका संयोजक नरेश कटुवालले फागुन 5 गते उद्योगी व्यवसायीहरूका छाता संगठनका 9 महासंघ र 38 संघहरूले बैंकहरू विरुद्ध वृहत संयुक्त सड़क आन्दोलन गर्ने घोषणा गरेको बताउनु भएको छ। व्यवसायीहरूले पछिल्लो समय बैंकहरूले बढाएको चरको ब्याजदर विरुद्ध आन्दोलन गर्ने बाध्य भएको बताएका छन्। संयुक्त मूल संघर्ष समितिका संयोजक नरेश कटुवालले उद्योगी व्यवसायीहरूको मागको सुनवाई सरकारले नगरेकाले व्यवसायीहरूले पुनः सड़क आन्दोलनमा जान बाध्य भएको बताउनु भएको छ। संघर्ष समितिका संयोजक कटुवालले उद्योगी व्यवसायीहरूको लागि सरकार, राजनैतिक दल वा दलका नेताहरू कोही पनि जिम्मेवारी नभएकाले 9 महासंघ र 38 संघहरूले संयुक्त सड़क आन्दोलन गर्न बाध्य भएको उल्लेख गर्नु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, ग्रिल तथा स्टील व्यवसायी महासंघ, त्यस पछि कपडा तथा सिलाई व्यवसायी महासंघ, होटल व्यवसायी महासंघ लगायतका चाहिँ हामीसँग चाहिँ मोबाइल व्यवसायी महासंघ लगायतका महासंघहरू चाहिँ हामीसँग आबद्ध अहिले हुनुहुन्छ र जोडिने क्रम जारी छ। अहिले हामी बृहत्मा गइसकेका छौँ। 5 उता फेरि त्यस्तो भयो भने देशैभरिमा रहेका सबै खालका महासंघहरू हामीसँग आबद्ध हुनुहुन्छ र यसलाई साझा कार्यक्रमको रूपमा हामी लिएर जान्छौँ। उहाँले फागुन 5 गतेपछि पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन नगरेर थप आन्दोलनका कार्यक्रमहरू गर्दै जाने बताउनुभयो। उहाँले फागुन 5 गतेपछि पहिलो चरणमा सम्पूर्ण उद्योग व्यवसायीहरूले बैंकिङ कारोबार बन्द गराउने बताउनुभयो। उहाँले नेपालका उद्योग व्यापार गरेर गरिखाने अवस्था नभएको भन्दै बैंकहरूले सबैलाई सुकुम्बासी बनाउने अवस्था आएको बताउनुभयो। पासपोर्ट हामीलाई चाहिँ दिनुपर्छ, पासपोर्ट र विदेशको चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कामदारको रूपमा चाहिँ हामीलाई भिसा चाहिँ हामी दिन्छौँ। राजनीतिक दलहरूले फ्री दिने पनि भनिराख्नु भएको छ। त्यही अन्तर्गत हामी राजनीतिक दलहरूका शरणमा पनि जान्छौँ र हामी पासपोर्ट हामीलाई दिएर चाहिँ विदेशको भिसा दिनुहोस् फ्रीमा भनेर हामी आग्रह पनि गर्छौँ। हामी यसरी अगाडि बढ्छौँ किनभने मुलुकमा गरी खानसक्ने स्थिति बनेन, ब्याङ्कहरूले सबैलाई सुकुम्बासी बनाउने स्थिति बन्दै गयो र हामीले चाहिँ जब यहाँ चाहिँ टिक्न सक्ने गरी खान नसक्ने स्थिति बनिसकेपछि हामी जति कमाउँछौँ त्यति चाहिँ अरूलाई तिर्दैखेरि चाहिँ हामी सकिन्छौँ भने अब हामी यहाँ रहेको स्थिति रहँदैन। संयुक्त आन्दोलनमा नेपाल राष्ट्र व्यवसाय महासंघ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ, ढुवानी व्यवसाय महासंघ, ग्रिल तथा स्टील व्यवसाय महासंघ, कपडा तथा सिलाई व्यवसाय महासंघ, होटल व्यवसाय महासंघ र मोबाइल व्यवसाय महासंघ सार्वजनिक यातायात केन्द्रीय महासंघले साथ दिएको छ भने महासंघमा आबद्ध 38 संघहरूले आन्दोलनमा सहभागिता जनाउने भएका छन्। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। टर्कीमा भूकम्पबाट भत्किएका भवनको निर्माण मापदण्डबारे अनुसन्धान शुरू भएको छ। भूकम्प प्रतिरोधी र बलिया भनेर निर्माण भएका भवन पनि भत्किएर हजारौं नागरिकको ज्यान गएपछि सरकारले मापदण्डबारे अनुसन्धान थालेको हो। अनुसन्धानका लागि टर्कीको प्रहरीले अहिलेसम्म 1 भन्दा धेरैलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा भवन डिजाइनर, इन्जिनियर र ठेकेदार रहेका छन्। टर्कीमा विगतका वर्षहरूमा भूकम्प गएपछि सरकारले भवन निर्माणमा कडा नियम लागू गरेको थियो। यसका बावजुद गएको सोमबारको भूकम्पमा हजारौं भवनहरू ढलेपछि अनुसन्धान थालिएको सरकारले जनाएको छ। टर्कीको न्याय मन्त्रालयले भूकम्पबाट सबैभन्दा बढी प्रभावित 10 प्रान्तमा भूकम्प अपराध अनुसन्धान विभागहरू गठन गर्न आदेश दिएको छ। अब पालो स्पोर्ट्स न्यूजको।
फागुन 11 गतेबाट आयोजना हुने केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र सातबाटो युथ क्लब भिड्ने भएका छन्। आयोजक युवा संघ नेपालले आइतबार सार्वजनिक गरेको तालिका अनुसार उद्घाटन खेल फागुन 11 गते सातबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजेबाट सुरु हुनेछ। फागुन 17 गतेसम्म हुने प्रतियोगितामा फागुन 12मा 2 खेल हुनेछ। बिहान 11 बजे सुरु हुने विभागीय टोली त्रिभुवन आर्मी क्लबले न्युरो टिम एनआरटीको सामना गर्नेछ। यससँगै सोही दिन दिउँसो 3 बजे हुने दोस्रो खेलमा चर्च बोइज युनाइटेड र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल एन्फा कम्प्लेक्समा हुनेछ। नट आउट प्रणालीमा आयोजना हुने प्रतियोगितामा हरेक खेलको विजेता टोलीले फाइनलमा स्थान बनाउनेछन्। सेमी फाइनलमा फागुन 14 र 15 गते एन्फा कम्प्लेक्समा हुनेछ। यस्तै प्रतियोगिताको फाइनल खेल भने फागुन 17 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे हुने तालिका रहेको छ। कुल 7 खेल हुने प्रतियोगिताको विजेताले उपाधिसहित 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। यसै गरी सर्वोत्कृष्ट खेलाडीले 1 लाख तथा उत्कृष्ट गोलरक्षक उत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीले जनाही 50,000 रुपियाँ प्राप्त गर्नेछन् र आयोजकले यसअघि नै जानकारी दिएका छन्। यस्तै हरेक खेलको विजेता टोलीलाई 25,000 रुपियाँ दिइनेछ भने प्रत्येक खेलका म्यान अफ दि म्याचलाई 15,000 प्रदान गरिनेछ। प्रतियोगितामा शहीद स्मारक ए डिभिजन लिगका 7 र आयोजकको 1 गरी कुल 8 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा ए डिभिजनका मच्छिन्द्र फुटबल क्लब, त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, न्युरो टिम एनआरटी, चर्च बोइज युनाइटेड क्लब, सातबाटो युथ क्लब र जावलाखेल युथ क्लब तथा आयोजकको केपी ओली फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक बजेटको अर्धवार्षिक समीक्षाको सर्वेक्षण प्रतिवेदन प्रतिनिधि सभामा पेश। समीक्षा मार्फत चालु बजेट घटाएर 15,49,970,00,000 लाखमा। लघुवित्त कारण धेरै मानिसले आत्महत्या गर्ने गरेको सांसदको तर्क। आत्महत्या गर्न बाध्य मानिसहरूलाई सुरक्षित गर्न सरकारको ध्यान आकर्षण। चितवन निर्वाचन क्षेत्र नम्बर 2 पुनः उपनिर्वाचन हुँदै आउँदो वैशाख 10 गते उपचुनाव गर्ने निर्वाचन आयोगको निर्णय। उद्योगी व्यवसायीद्वारा फागुन 5 गते बैंक विरुद्ध संयुक्त सड़क आन्दोलन गर्ने घोषणा। पहिलो चरणमा सम्पूर्ण बैंकिङ कारोबार बन्द गर्ने चेतावनी। र केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन फागुन 11 गते हुने। उद्घाटन खेलमा नेपाल पुलिस क्लब र सातबाटो युथ क्लब खेल्ने। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।